अब पहिलाको आर्टिस्टहरूमा अलिकति बडी सिरियसनेस थियो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि मैले दाइ अर्को एक टेक गर्नुपर्छ भने कहाँ हुन्छ दाइ, मलाई यहाँ सास फेर्न गाह्रो भइरहेको छ, तपाईँ अर्को टेक गर्ने भन्नुहुन्छ, हुन यही अहिको ठिक छ अहिले ठिक छ भन्नुभयो होइन। म कराउँदैछु, ए भयो गाडी रोक गाडी रोक भन्छु, मलाई चाहिँ त्यो बानेकोले त्यो सबै कुराहरू जिउ दुखेर र के भन्छ मासु फर्किने के भन्छ त्यसलाई, त्यस्तो खालको त्यो पोजिसन नपुगिसकेँ म। दर्शकबिन, आफ्नो अमूल्य जिन्दगीको 3.5 दशकभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याएका वरिष्ठ व्यक्ति एवं वरिष्ठ छायाकार गौरी शङ्कर धुजु हुनुहुन्छ। गौरीजी स्वागत छ। नमस्कार, धन्यवाद सर। पछिल्लो समयको दौडधुप साँच्चीकै पनि बढी नै भएको छ है सर। अब शेरबहादुरको रिलिजिङ टाइम छ, माघ 19 गते फेब्रुअरी 2। अब यसैको तयारीमा जुटेका छौँ। अब त्यसको लागि कहिले टेलिभिजन, कहिले अनलाइन, कहिले पत्रिका, कहिले सिनेमा हल, कहिले डिजाइन घर, यी सबैमा धाउँदा धाउँदै मेरो त एकदम 24 घन्टाले नपुगेर 48 घन्टा भइदिए हुन्थ्यो एक दिनमा भने जस्तो भएको छ। मुखमा अनुहारमा दौडधुप देखिए पनि मन त खुसी छ नि सरको? मन पक्कै खुसी छु। म मेरो पेसा यही हो, कर्मै यही हो। मैले यत्रो वर्ष यो जिन्दगीमा तपाईँले भनिहाल्नु बिताइसकेको छु, अब पेसै यही हो। पेसामा लाग्ने बेलामा कहिले अप्पर ऊपर निचे भनेको त भइहाल्छ, त्यसको लागि म कुनै त्यसो डराएर त्यसरी हिँडेको छुइनँ, म खुसी नै छु। सरले 3.5 दशक 35 वर्षभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा आफ्नो जीवन दिनुभयो, फर्केर हेर्दा कस्तो लाग्छ सर ती दिनहरू, एकचोटि फ्ल्यासब्याक गराउनु न। होइन, सुरुको दिनहरूमा त साह्रै गाह्रो थियो, हाम्रो इन्डस्ट्री त्यति ठुलो पनि होइन र त्यतिखेर एउटा टेक्निकल पार्टहरूमा पनि गाह्रो थियो। अब अहिले जस्तो सबै कुरा सुविधाहरू थिएन सेलुलाइटको टाइममा, अनि त्यसपछि म धेरै जस्तो मैले भिडियो नै गरेँ भन्नुपर्छ अहिलेसम्म। यो पनि म अहिले शेरबहादुर पनि भिडियोमै भएको भन्न ठान्छु। त्यति बेला अब भिडियोमा पनि सबै कुराहरू हामीसँग थिएन, इक्विपमेन्टहरूको कमी थियो, अनि अब आर्टिस्टहरू भने जस्तो धेरै पाइ हुनुहुन्न थियो त्यो बेला, सीमित मान्छे सीमित इक्विपमेन्ट सीमित चिजले नै हामी चाहिँ फिल्म बनाउँदै यहाँसम्म पुगेका हौँ। हिजोको दिनमा आम नेपालीहरूको एउटा मनोविज्ञानमा के थियो भनेपछि यो क्षेत्रमा लाग्ने मान्छे त्यति राम्रो हुँदैन भनेर सोच्थे, त्यस्तो परिस्थितिका बावजुद पनि यहाँले जुन यो क्षेत्रमा आउने सङ्कल्प लिनुभयो, कतिको गौरव लाग्छ नि सर आज फर्केर हेर्दा। मलाई म चाहिँ त्यो मामलामा त्यो कुरामा चाहिँ म अलिक भाग्यमानी छु कि जस्तो लाग्छ, किनभने मैले सुरुवातदेखि नै स्ट्रगल गरेँ, तर के भने राम्रो राम्रो मान्छेसँग मात्र काम गर्न पाएँ। जतिखेर नेपाल टेलिभिजनको लागि सुरुको सिरियलहरू बनाउनेमा मैले त्यो भाग्य सौभाग्य पाएँ, त्यस्तै मदन कृष्ण हरिवंश जस्तो जोडी चाहिँ मसँग कन्टिन्युस मैले चाहिँ उहाँहरूसँग काम गर्न पाएँ, जसको सिरियल आउने दिन भनेपछि चाहिँ मान्छेहरू एकदम भात छिटो खाएर हुन्छ कि पसल छिटो बन्द गरेर गएर चाहिँ टिभी हेरेर हुन्छ कि हेर्न जानुपर्छ भनेर तयार हुन्थे, त्यस्तो व्यक्तिहरूसँग मैले काम गर्न पाएँ, त्यसले गर्दाखेरि मलाई खुसी नै लाग्छ, खुसी नै छु म। यो लामो समयमा सरले बिर्सनै नसकिने कुनै त्यस्ता एकदमै ठुला ठुला पलहरू बटुल्नु भएको छ सर? यो तपाईँले के सुटिङको ड्युरेसनको कुरा गर्नु? ड्युरेसनमा यो क्षेत्रमा लागे ड्युरेसनको बेलामा अब मैले भनिहालेँ, मेरो धेरै जस्तो समय मेरो पछिल्लो समय चाहिँ महसँगै जुड्यो, र महको सुटिङको बेलामा लाल पूर्जाको बेलामा मलाई एउटा केस थाहा छ, हामी लाल पूर्जा सुटिङ गर्न जोमसोम गएका थियौँ, फर्स्ट टाइम नेपालीहरू सायद त्यति बेला जोमसोममा सुटिङ गर्न गएका थियौँ, अनि त्यतिखेर अब हामी सबैजना एक्साइट थियौँ के, त्यो एयरपोर्टमा ल्यान्डिङ गर्दा प्लेनभित्र पनि त्यो चक्लेट हालेको मुखमा कपास मुखमा चक्लेट कानमा के हालेको यस्ता सुटहरू त्यो आरएनए रोयल नेपाल एयरलाइन्सको त्यो बेला एयरलाइन्स थियो, त्यो एयरलाइन्समा हामीलाई चाहिँ दिनुभएको थियो टिकट, त्यो सुटिङ गर्दै गयौँ हामी एकदम एक्साइट थियौँ। अनि जब प्लेन ल्यान्ड गऱ्यो, ल्यान्ड गरिसकेपछि पनि त्यहाँ चाहिँ चारैतिर हिउँ हिउँ जता हेऱ्यो उतै हिउँ होइन, सबैजना हामी होल युनिटै हामी एकदम एक्साइट थियौँ, अनि त्यति बेला नै अनि हामीले चाहिँ अब छिटो छिटो गएर अब अहिले जस्तो रिफ्लेक्सन केही थिएन होइन, अब ठालले चाहिँ रिफ्लेक्सन गरेर त्यसै गरी चाहिँ हामीले सुट गर्नु पऱ्यो। अनि मैले हरदाई हरिवंश दाईको एउटा सिक्वेन्स सुरुमा गरेका थियौँ हामीले, उहाँ चाहिँ त्यो दौडिँदै आएर चाहिँ त्यो एउटा घरमा लुक्नुपर्ने त्यो सिक्वेन्स थियो, म चाहिँ एउटा छानामाथि राख क्यामेरा सेट गरेर बसेको थिएँ, अनि हरदाईले दौडेर एक्सन भयो, दौडेर आउनुभयो,
अनि आइसकेपछि उहाँ चाहिँ एउटा घरमा छिर्नु पनि भयो अनि मलाई अलिकति सर्ट त्यो उहाँको चित्त बुझेन मेरो आफ्नो काम पनि उहाँको पनि अलिकति चित्त बुझेन एउटा अर्को सर्ट लिउँ भनेर जस्तो भयो मैले माथि बसेर टेक सर्ट नम्बर टेक नम्बर टू भनेर यसरी औँला गरेँ उहाँ त निस्किँदै निस्किँदैन अब एकछिन भयो एकछिन भयो एकछिन निस्किन के भयो भन्ने भयो त्यसपछि हामी क्यामेरा छोडेर हामी पनि तल आयौँ तल जाँदा त हर्दा त एकदम एउटा बेडमा लडेर बस्नु भएको रहेछ अनि हामीलाई त्यति बेला थाहा थिएन कि त्यो अल्टिच्युडमा गएर त्यस्तो एकैचोटि दौडिनु हुन्न भन्ने कुरा थाहा भएन हामीलाई उहाँलाई पनि थाहा भएन हामीलाई पनि थाहा भएन अनि मैले दाइ अर्को एक टेक गर्नुपर्छ अनि कहाँ हुन्छ दाइ मलाई यहाँ सास फेर्न गाह्रो भइरहेको छ तपाईँ अर्को टेक गर्ने भन्नुहुन्छ हुन्न यही अहिको ठिक छ भन्नुभयो होइन यस्तै यस्तै थुप्रै अब सम्झिँदा पनि गाह्रो छ र त्यो एउटा र एउटा मैले सौभाग्य भन्ने एउटा सुटिङ चाहिँ चितवनमा गएर नारायणघाटमा गर्दाखेरि त्यहाँ चाहिँ त्यो गाडी अहिले जस्तो अब क्यामेरामा बाँध्ने चिजहरू थिएन अनि हिरो हिरोइनको सिक्वेन्स थियो त्यो सिक्वेन्समा चाहिँ मैले त्यही क्यामेरा त्यो अगाडि उमा फिट गरेर सेलुलाइटको क्यामेरा फिट गरेर अनि मलाई त्यो बर्नटभित्र बर्नटमाथि पुरा बानिएको थियो मलाई पुरै जिउभरि सबै बानिएको थियो अनि हामीले सुट गर्न भनेर जङ्गल ड्राइभको सिक्वेन्स थियो त्यो जङ्गल ड्राइभ भनेर गयौँ तर अनफर्चुनेटली के भयो भने यति जङ्गलभित्र त्यो ढुलो उड्यो कि मैले केही पनि देखिनँ क्यामेराबाट पनि केही देखिनँ मान्छे पनि देखिनँ केही पनि नदेख्ने भएँ नदेख्ने भएपछि म कराउँदैछु ए भयो गाडी रोक भन्छु मलाई चाहिँ त्यो बानेकोले त्यो सबै कुराहरू जिउ दुखेर र के भन्छ मासु फर्किने के भन्छ त्यसलाई त्यस्तो खालको त्यो पोजिसनमा पुगिसकेँ म होइन खस्ने त होइन कि तर मलाई चाहिँ गाह्रो भएको एकदमै गाह्रो भयो होइन अब त्यसपछि पनि सायद पाँच सात दस मिनटै गाडी गयो होला अगाडि गएपछि अनि गाडी रोक्यो धीरेन साइकलले ड्राइभ गरेको थियो गाडी अनि गाडी रोक्यो रोकेपछि मैले ए धीरेन त्यत्रो कराएको पनि सुनेन भने दाइ सुन्दै सुन्दैन ढुलोले तपाईँ पनि देखेन मैले पनि तपाईँलाई देखेन तपाईँले पनि मलाई देखेन भने अनि हाँस्यो तर यति धेरै टर्चर भएको थियो यस्तो यस्तो सिक्वेन्सहरू थुप्रै अब भोगेको छु अब जबकि अहिले त हामीले क्यामेरा सपोर्ट गर्ने थुप्रै इक्विपमेन्टहरू पाउँछौँ मान्छे नै बस्नु पर्दैन क्यामेरा मात्रै बाँधेर पनि हामी पठाउन सक्छौँ यस्तै यस्तै कुराहरू थुप्रै छन् सम्झना गर्दै गयो भने त धेरै हुन्छ यस्तो रमाइलो आउँछ होइन सर त्यो दिनहरू अहिले सम्झिँदा पक्कै रमाइलो लाग्छ र अहिलेको भाइहरूले काम गरेको देखेर आफूलाई त्यो दिनहरू सम्झिन्छ हामीले पहिला क्यामेराको सर्ट लिनु पऱ्यो भने कसो गरेर गर्थ्यौँ अब अहिलेको भाइहरूलाई कति सुविधा छ भनेर हुन त अहिले त्यही प्रविधि म पनि अब गरिरहेको छु तर भए पनि अब आफै म अहिले क्यामेरा अपरेट गर्दिनँ त्यहीहरू डिओपी गर्न थालेको हो मैले मलाई अलिकति आँखाको चस्माले गर्दा आँखाको पनि प्रब्लम भयो र अब अहिलेको ठुल्ठुलो क्यामेरा बोक्ने अब अलिकति उमेरले पनि दिँदैन कि जस्तो पनि लाग्यो गर्न सक्छु जस्तो लाग्यो भने गाह्रो फिल हुन्छ त्यही भएर मैले अलिकति कम गरेको छु म डिओपीतिर नै बढी केन्द्रित छु भनौँ न अहिले ठिक छ सर यो लामो समयमा बागमतीमा पनि धेरै पानी बगिसक्यो परिवर्तन पनि धेरै आइसके टेक्नोलोजिकल परिवर्तन पनि यो सिने जगतमा पनि धेरै व्यापक रूपमा चल्दै आएको छ हिजोको दिन र आजको दिनलाई कम्पेयर गर्दा कति फरक पाउनुहुन्छ नि सर टेक्निकली त धेरै फरक भइसकेको छ नि कलाकारको हिसाबले पनि कलाकारिता क्षेत्रमा पनि कहाँनिर छ होइन अब उहाँहरूले हामीले क्यामेराम्यानले क्यामेरा चलाउनेमा केही परिवर्तन त भएन होला त्यस्तै नै हो होइन त्यस्तै एक्टिङ गर्नेहरूलाई पनि एक्टिङको त त्यस्तै तर अब कसले बढी एक प्र्याक्टिस गरेर जो को चाहिँ बढी खारियो त भन्ने मात्रै कुरा हो होइन अब पहिलाको आर्टिस्टहरूमा अलिकति बढी सिरियसनेस थियो कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन किन त्यति बेला लगनता साथ काम गर्नुथ्यो अर्को काम हुँदैन थियो अब अहिले त कलाकार पनि पेसा त्यही पेसा मात्र नपुगेर अरू अरू पेसामा पनि लागिरहेको व्यापार कोही व्यापार गर्ने कोही चाहिँ होटल चलाउने कोही के चलाउने रेस्टुरेन्ट चलाउने कोही पसल चलाउने यस्ता खालको कामहरूले गर्दा अलिकति डाइभर्सन छ कि अहिलेका कलाकारहरू त्यति कामप्रति वफादार देखिँदैनन् भन्न खोज्नु भएको वफादार छैन पनि भन्न मिल्दैन वफादार त अब नभएदेखि त्यो लाइनमा कहाँ टिक्छ त्यो पनि आउँछ यो क्षेत्रमा अब लामो नटिक्नुको अर्थ सायद त्यही नै हो कि आफ्नो मनले कार्य गर्छु भनेर त्यति खारिएर आउँदैन अब कम्पिटिसन पनि धेरै छ खारियो त झन् बढी मिहिनेत र ट्रेनिङहरू लिएर आउनेहरू थुप्रै हुनुहुन्छ अहिले त्यस्तो त भन्न मिल्दैन र मैले भन्न खोजेको त्यो भन्दा नि आफ्नो सुटिङमा आउँदा पनि आफ्नो काम गऱ्यो सिद्धियो त्यसपछिको रेस्पोन्सिबिलिटिज पनि छ नि कि आर्टिस्टको पनि जस्तो फिल्ममै कुरा गर्दा फिल्मको सुटपछि पनि उनीहरू डबिङदेखि लिएर प्रमोसनदेखि सबै कुरामा त्यति त्यो सबै कुरामा अब सायद मलाई मात्र अनुभव भए पनि हुनसक्छ म सबैलाई यो आरोप त लाउँदिनँ तर त्यस्तो खालको मलाई चाहिँ फिलिङ छ अनि सर सुटिङको क्रममा
टेक टेक घरिघरि लिइरहँदा त्यही कार्य दोहोऱ्याइरहँदा कतिको गाह्रो हुन्थ्यो, कतिको टाउको दुख्ने जस्तो हुन्थ्यो सर? त्यस्तो त हुँदैन, त्यो त हामी जुन काममा हामीले काममा हिँड्छौँ त्यो काममा रमाउँछौँ हामी, किनभने टेक पछि टेक हुँदै गएर इम्प्रोभाइज भयो भनेदेखि त झन् खुसी लाग्छ। टेक पछि टेक भएर आर्टिस्ट झन् सिटिल हुँदै गयो, इक्विपमेन्ट झन् सिटिल हुँदै गयो भने त अभियसली त्यो भइहाल्छ, नत्र चाहिँ झन् झन् खारिन्छ, झन् रमाइलो लाग्छ। आहा, अहिलेको सर्टमा यो सर्टमा राम्रो बोलेछ है, यो सर्टमा राम्रो भएको छ है भन्ने त्यो त आउँछ नै, त्यस्तो बोर लाग्दैन, बोर लाग्ने भए त यो क्षेत्रमा टिक्दै टिक्दैन नि। ठिक छ सर, धेरै रमाइलो पलहरू बटुल्न सक्नुभएको रहेछ। आजको दिनमा फर्केर हेर्दा के लाग्छ सर, ती दिनहरू फेरि आइदिए हुन्थ्यो कि केही छुटे जस्तो लाग्छ कि लाग्छ? होइन, फेरि आइडिया हुन्छ, फेरि जवान हुन पाए हुन्छ भन्ने त पक्कै छ हुन्छ होइन। अब तर अब अहिले अब नयाँ नयाँ भाइहरू पनि राम्रो राम्रो भाइहरू निस्केको छ होइन, राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ सबैले, त्यो भन्नाले हामीले हाम्रो टाइममा जे गऱ्यौँ त्यही हुनुपर्छ भन्ने पनि छैन अब, तर के भने हाम्रो टाइम र यो टाइममा चाहिँ फरक चाहिँ पक्कै छ, धेरै फरक छ। त्यो हिजोको ऊर्जाशील समयमा कत्तिको जिस्काउने गर्ने गर्नुभयो सर नायिकाहरूसँग, यति रमाइलो पलहरू केही छ सम्झना लायकको? त्यस्तो खालको नेचर पनि छैन मेरो होइन, तर के भने रमाइलो भन्नाले सेटमा जिस्किने गफ गर्ने, अब भनिहालेँ मैले महकै जोडीको कुरा गर्दाखेरि पनि उहाँहरू पनि एकदम सुटिङको मोमेन्टमा असाध्यै जिस्किने रमाइलो गर्ने त्यस्तो खालको हुनुहुन्छ होइन, त्यसो भनेर कुनै त्यस्तो सिरियस त्यस्तोहरू हुँदैन। र जस्तो मैले शेरबहादुरसँगको बेलामा पनि मेरो जुन 32-33 दिनको सुटिङको ड्युरेसनमा कुनै पनि दिन कुनै पनि टेन्सन भएन, र हामी हाँसी खेली हाँसी रमाइलो रमाइलो, सुनिल पनि त्यस्तै रमाइलो गर्नुपर्ने, कर्मा पनि त्यस्तै, मेनका पनि त्यस्तै, रविन्द्र पनि त्यस्तै, सबै हँसाएर हाँसी हाँसी रमाइलो रमाइलोसँग एकदम आनन्दसँग एक दिन कुनै पनि कुराले टेन्सन नलिकन नभइकन चाहिँ हामीले सुटिङ गरेका छौँ भनेपछि त आफूमा पनि भर पर्दो रहेछ, र अब आफू रमाइलो गर्ने सबैसँग रमाइलो गरिदियो भने अरूले पनि रमाइलो मानिहाल्छ, रमाइलो गरिहाल्छ। त्यो त सरलाई मनपर्ने नायक र नायिकाको नाम लिँदा कसको लिन चाहनुहुन्छ? मैले अब नायक नायिकाको टाइमको कुरा गर्दाखेरि अब अहिलेको भाइहरूसँग त धेरै काम गरेको छुइनँ मैले होइन, जस्तो मैले पुरानो कलाकारहरू गर्दाखेरि जस्तो रविन्द्र खड्का पनि त्यो बेला एकदमै मेरो टाइममा एकदमै राम्रो आर्टिस्टमा गनिनुहुन्छ मेरो टाइमको कुरा गर्दा है मैले, फेरि जस्तो अब सुनिलै भयो हाम्रो, अब शिवजीसँग शिवश्रेष्ठजीसँग पनि काम गरेको छु मैले, अनि उहाँहरू सबै रमाइलो छ, राम्रै छन् उनीहरू। पुराना कलाकारहरूसँग त्यति भेट हुन्छ कि हुँदैन सर? हुन्छ, अहिले पनि भेट हुन्छ बेला बेलामा, भेट अब कहिले पार्टीमा कहिले कुनै फङ्सनहरूमा भेट भइरहन्छ, र मैले पुरानो हाम्रो त्यो बेला कस्तो रमाइलो थियो है, फलाना ठाउँको कस्तो रमाइलो है भन्छौँ, त्यसरी नै याद गर्छौँ। अब पनि रमाइलो गर्न बाँकी छ, अझै पनि काम गर्न बाँकी छ, गर्दैछु म, अझै गर्छु, र अब नयाँ भाइहरूसँग पनि अझै काम गर्ने मौका मिल्ला नि। भोलिको आगामी दिनहरूमा केही नयाँ प्रोजेक्टहरू अझै सोच्नु भएको छ कि छैन सर? पक्कै पनि हामी अर्को एउटा पाइपलाइनमा हाम्रो अर्को प्रोजेक्ट एउटा पनि छ, तर पछि त्योभन्दा पहिला शेरबहादुरलाई उतार्नु पऱ्यो, शेरबहादुर माघ 19 गतेबाट दर्शकले मन पराइदिनु भएर यसबाट रिटर्न भयो भने छिट्टै नै हामी पनि रिटर्न हुन्छौँ। अब रिटर्नै भएन भनेदेखि फेरि पैसा जुराउनु पऱ्यो, जोगाउनु पऱ्यो, अब आफूले पनि फेरि अन्त अरूकोसँग काम गरेर पैसा बचाउनु पऱ्यो, सबै भएपछि फेरि गर्छौँ। ठिक छ सर, म शेरबहादुरमा प्रवेश गर्न चाहन्छु, सरले मनमा के सोच राखेर शेरबहादुर चलचित्र नेपालमा पस्कने प्रयास गर्नुभयो? यसमा मेरो भन्दा पनि मेरो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँ मेरो पार्टनर पनि हो होइन, आर राजवंशीज्यू, उहाँ चाहिँ मसँग पुरानोदेखि फिल्म टेलिफिल्महरूदेखि नै उहाँले काम गर्दै आउनुभएको, नेपाली फिल्ममा कुरा गर्दाखेरि सबभन्दा पहिला मलाई अवार्ड जिताउने डाइरेक्टर पनि उहाँ नै हुनुहुन्छ, मैले कोख भन्ने टेलिफिल्मबाट सबभन्दा पहिला अवार्ड पाएको थियौँ। उहाँ चाहिँ एकदमै उहाँ प्रोफेसनली पाइलट भए पनि उहाँ चाहिँ एकदमै डाइरेक्सनको क्षमता भएको डाइरेक्टर हुनुहुन्छ क्या, यो चलचित्रलाई सफल अवतरण गराउन सक्नुहुन्छ भन्नेमा विश्वास, मलाई एकदम विश्वस्त छ। र अब हामीले यो फिल्म हामी कहाँ सधैँ हामीले हेर्नेको हेरिरहेको लभ स्टोरी एक्सन स्टोरी भन्दा अलिक फरक स्टोरी छ यो पक्कै पनि, यो सोसियल मेसेज, हजुर सोसियल मेसेज भन्दा पनि यसमा सोसियल सस्पेन्स स्टोरी हो यो होइन, एउटा घरमा एउटा लाउरेको घरमा केटाकेटीहरूले पैसाको जरुरी, पैसा सबैलाई जरुरी हुन्छ, उनीहरू पनि पैसाको खोजी भन्नाले सानसानो चोर्दै हिँड्ने खालको क्यारेक्टरहरू छन्, चोर्ने जाने क्रममा उनीहरू गएर त्यो शेरबहादुरको घरमा पसेपछि के हुन्छ त, अब कसरी त्यो त्यहाँ सस्पेन्स ड्रामाहरू हुन्छ त भन्ने बेसमा बनाएका छौँ। हाम्रो डाइरेक्टरले नै मलाई चाहिँ यो स्टोरी
मा अलि बढी बल गर्नुभएको र मलाई पनि पछि कुरा हुँदा नि प्रदीप भट्टराई हाम्रो डाइरेक्टर अहिले जो हुनुहुन्छ हाम्रो क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ शेरबहादुरमा पनि अनि उहाँसँग हामी कुरा सल्लाह गर्दाखेरि होइन दाइ यस्तो कथा त बनिएको छैन यस्तो कथामा गर्नुपर्छ त गरौँ गरौँ दाइ भने सबैले पोजिटिभ सोच राख्नुभयो अनि हामी त्यसपछि यो प्रोजेक्टलाई अगाडि बढाएका हौँ र मलाई जहाँसम्म लाग्छ पब्लिकले हलसम्म गएर हेर्नुभयो भने केही नयाँ टेस्ट पाउनुहुनेछ र रमाउनुहुनेछ। भनिन्छ प्रत्येक चलचित्रको आफ्नो सन्देश बोकेको हुन्छ, आफ्नो कथा बोकेको हुन्छ। शिरबहादुरले समग्रमा भन्नुपर्दा नेपाली समाजमा कस्तो किसिमको सन्देश प्रभाव गर्नेछ? अब यसमा चाहिँ त्यो सन्देश भनेर हामीले कुनै मेसेज ओरिएन्टेड चाहिँ होइन, इन्टरटेनमेन्टकै हिसाबले बनाएका छौँ। यसमा मात्र के भने कुनै पनि अशक्त मान्छे या बुढो मान्छे या ऊ भनेर अलि बलियो आफू बलियो छु भन्नेले हेप नहुन्न है भन्ने चाहिँ मेसेज हो। ठिक छ सर, म शेरबहादुरको यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। शेरबहादुर आम दर्शकहरूको मनमा छाउनेछ, मनमा बस्नेछ, भोलिको दिनसम्म पनि दर्शकहरूले सम्झिरहने खालको चलचित्र बन्छ भन्नेमा तपाईँ पोजिटिभ हुनुहुन्छ? एकदम पोजिटिभ छु। त्यो नभएको त म फिल्म बनाउँदै थिएँ नि। अब हुन त मैले मेरो क्यारियरमा म जोडीसँग काम गर्दाखेरि जहिले पनि मेसेज ओरिएन्टेड फिल्म मात्र धेरै गरेको मान्छेमा पर्छु म, तर त्यही पनि यो फिल्ममा चाहिँ हामीले मेसेज भनेर त्यसो शिक्षै दिने खालको त्यस्तो खालको त होइन। यो इन्टरटेनमेन्ट मैले भने इन्टरटेनमेन्टको लागि नै गरिएको फिल्म छ, इन्टरटेनमेन्टै मात्रै हो। र यो फिल्मले दर्शकलाई जो दर्शकले पनि हेर्नुहुन्छ उहाँहरू खुसी हुन्छ भन्ने मलाई एकदमै विश्वास छ। शेरबहादुर पछि तत्कालै सरको केही फिल्म आउनेवाला छ कि के छ सर? छैन, अहिले भर्खरै अब मैले चाहिँ भने तपाईँलाई पाइपलाइनमा चाहिँ छ। अब अहिले त्यसपछि हामी सायद अर्को सिरियलतिर हामी लाग्छौँ होला, महकै सिरियलहरू गर्छौँ होला म अहिले। अब अहिले पहिला यो नै प्रोजेक्ट कम्प्लिट गरेपछि मात्र अर्को सोच हुन्छ। ठिक छ गौरी सर, यहाँले नेपाली चलचित्र क्षेत्रमा दिएको योगदान साँच्चीकै पनि कसैले भुल्ने छैन, भोलिको पिँढीहरूले पनि सम्झिरहनेछ, इतिहासले यहाँलाई सम्झिरहनेछ। नेपाली चलचित्र क्षेत्रमा यहाँले सधैँभरि मेहनतका साथ अझै पनि ऊर्जा लिएर काम गर्नुहोस्, आफूले जानेको कुराहरू सबैलाई सिकाउनुहोस्, हामी त यही कामना गर्छौँ सर। जाँदा जाँदै यहाँको केही सन्देश छ आम दर्शकलाई र शेरबहादुर विशेषमा भएर सरले केही भन्न चाहनुहुन्छ? मैले अब मैले जानेको काम यही हो, मैले सिकेको काम यही हो, मैले मेरो कर्म नै यही हो अहिलेले अहिले आएर। त्यही भएको हुनाले मैले बनाएको, हाम्रो टिमले बनाएको एउटा राम्रै टिम हामी जम्मा भएर फिल्म गरेका छौँ र राम्रो फिल्म बनिएको पनि छ, मैले तपाईँलाई भनिहालेँ। र एक्चुली दर्शकले एक्चुली हलसम्म गएर दर्शक नै अब सब भगवान् हुन, अब फिल्मवालाको त अरू कोही हुँदैन। हलसम्म गएर हेरिदिनु भयो भने उहाँहरूले हेरेको उहाँहरूलाई उहाँहरूको चाहिँ सानो सानो रकम, तर प्रड्युसरको चाहिँ थुप्रो पैसा पर्ने भएको हुनाले उहाँहरूको नै अब उहाँहरूले नै फर्काउनुपर्छ प्रड्युसरलाई, नत्र अरू थोपा टोपा मिलेर समुद्र बन्छ भने जस्तै हो। र यो सब फिल्म सफल भयो भने मात्रै मैले तुरन्तै अर्को फिल्मको लागि आँट्न सक्छु, नत्र चाहिँ आँट्न सक्दिनँ। त्यही बेला म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि एकचोटि हलसम्म गएर फिल्म हेरिदिनुहोस्, हेर्नुहोस्। तपाईँहरूले तपाईँहरूको पैसा परेको टिकटको चाहिँ मूल्याङ्कन, तपाईँलाई यो धारको फिल्म मनपर्छ भने चाहिँ पक्कै पनि तपाईँले यो फिल्म रमाउनु राम्रो लाग्नेछ, रमाइलो लाग्नेछ, यसरी हेरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। ठिक छ गौरी सर, यहाँलाई फेरि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। शेरबहादुर प्रत्येक नेपालीको मन र मस्तिष्कमा बस्न सफल होस् र भोलिको दिनमा पनि यहाँले शेरबहादुरको सफलतासँगै अर्को चलचित्र ल्याएर नेपाली दर्शकहरूलाई पस्कनुहोस् भन्ने हामी सबैको कामना छ। कार्यक्रममा सहभागी भइदिनुहोस् सर, यहाँसँगको यो अन्तर्वार्ता निकै नै अविस्मरणीय रहनेछ। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू, धन्यवाद।